हेलो नमस्ते फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज म चाहिँ तपाईहरुलाई एक्सेलमा एजहरु चाहिँ कसरी निकाल्ने त्यसको बारेमा चाहिँ सिकाउने छु। ल जस्तै यहाँ छ एज निकाल्नु पर्यो, मन्थ निकाल्नु पर्यो, डेज निकाल्नु पर्यो हैन। त्यसपछि अब ओल्ड चाइल्ड यङहरु निकाल्नु पर्यो भने त्यो चाहिँ हामी एक्सेलमा चाहिँ एकदमै इजिली तरिकाले कसरी चाहिँ निकाल्न सकिन्छ त्यसको बारेमा सिकाउने छु। ल यो भिडियो हेर्नु भन्दा पहिला यहाँ मेरो च्यानलमा गएर तपाईहरुले शेयर लाइक कमेन्ट सब्स्क्राइब चाहिँ गरिदिनु होला। यसमा जस्तै तपाईको बेसिक देखि एडभान्स लेभल सम्मको भिडियोहरु यहाँ चाहिँ पाइन्छ। जस्तै एक्सेल को, त्यस्तै माइक्रोसफ्ट वर्ड को, एमएस पेन्ट को, पावर पोइन्ट को भिडियोहरु तपाईहरुलाई अवेलेबल पाइन्छ यहाँ मेरो च्यानलमा। अब हामी एक्सेलमा जाऊ। जस्तै एक्सेल ओपन गरिसकेपछि यो डाटा भयो मानौ कुनै। अब हामीले यो डेटहरु लेख्दाखेरि कम्प्युटरको फर्मेट जुन डेटमा छ त्यही अनुसार चाहिँ राख्नु पर्छ। जस्तै कुनैमा मन्थ अगाडि हुनुहुन्छ, कुनैमा एज अगाडि हुन सक्छ, कुनैमा मन्थ अगाडि हुन्छ, कुनैमा डे अगाडि हुन्छ, कुनैमा इयर अगाडि हुन सक्छ। यसमा चाहिँ फर्स्टमा मन्थ छ, डे छ, त्यसपछि इयर छ। अब हामीले करेन्ट डेटहरु निकाल्नु पर्यो भने फर्मुला यहाँ पनि छ मैले राखेको कन्ट्रोल प्लस सेमिकोलन। जस्तै किबोर्डबाट कन्ट्रोल सेमिकोलन गरे भने करेन्ट डेट आउँछ, आज जुन डेट छ त्यही डेट आउँछ हाम्रो। त्यसपछि अर्को तपाईको कन्ट्रोल शिफ्ट सेमिकोलन गरे भने करन्ट टाइम र डेट दुईटै आउने। कन्ट्रोल शिफ्ट सेमिकोलन गरे भने टाइम पनि आउँछ। अर्को तरिका इक्वल टु टुडे लेखेर यो टुडे लेखेर ब्र्याकेट ओपन क्लोज गर्ने। टुडे भनेको आजको डेट र नाउ लेख्यो भने डेट र टाइम दुवै आउने। नाउ लेखेर ब्र्याकेट ओपन र क्लोज गर्ने करेन्ट डेट एन्ड करेन्ट टाइम दुईटै आउँछ। यो भनेको हाम्रो किबोर्ड र माउसबाट भयो डेटहरुको लेख्ने तरिका। त्यसपछि मैले यहाँ डेट अफ बर्थहरु पनि राखिदिए। अब हामीले सुरुमा एज निकाल्नु पर्यो। अब एज निकाल्नु पर्यो भने फर्मुला तल पनि स राखिदिएको मैले इक्वल टु डेटेड इफ। त्यसपछि डेट अफ बर्थमा क्लिक गर्ने, कमा टुडे लेखेर ब्र्याकेट ओपन क्लोज गर्ने र कमा। जहिले पनि हामीले वर्ड लेख्दाखेरि डबल इन्भर्टेड कमा भित्र राख्नु पर्छ। ल सुरुमा इक्वल टु राख्नु पर्यो। त्यसपछि हामीले डेटेड, त्यसपछि इफ ओपनिङ ब्र्याकेट दिने, डेट अफ बर्थमा क्लिक गर्ने, त्यसपछि कमा हामीले के राख्नु पर्यो त टुडे भनेर TODAY टुडे फर्मुला हालेर ओपनिङ ब्र्याकेट गर्ने र ब्र्याकेट क्लोज पनि गर्ने। त्यसपछि कमा दिने। अब हामीलाई इयर निकाल्नु पर्यो, त्यही भएर इयरलाई डबल इन्भर्टेड कमा भित्र y भनेर लेख्दिने। त्यसपछि हामीले के हुनु पर्यो त ल र यसलाई तलतिर पनि तान्दिए। अब हामीलाई मन्थ निकाल्नु पर्यो भने इक्वल टु सेम हो डेटेड इफ ओपनिङ ब्र्याकेट दिने, डेट अफ बर्थमा क्लिक गर्दिने। ल यहाँ डेट अफ बर्थमा क्लिक गर्ने। त्यसपछि अब हामीले कमा अब के राख्नु पर्यो त टुडे भनेर फर्मुला राखेर ब्र्याकेट ओपन र क्लोज गर्ने, कमा डबल इन्भर्टेड कमा भित्र अहिले मन्थ निकाल्नु पर्यो, त्यही भएर लास्टमा YM र डबल इन्भर्टेड कमा बन्द गर्ने। यहाँ चाहिँ हाम्रो आजको जुलाई भएर यहाँ चाहिँ हाम्रो मन्थ चाहिँ देखाएन। यसको यहाँबाट हामीले चेन्ज गर्यो भने यहाँ चाहिँ देखाउँछ मानौ। अब अलरेडी यहाँ चाहिँ देखाइसक्यो हाम्रो। त्यसपछि अब हामीले डे निकाल्नु पर्यो इक्वल टु फर्मुला सबैमा सेम हो, लास्टको ओन्ली चेन्ज गर्नु पर्यो। डेटेड इफ लेखेर ओपनिङ ब्र्याकेट दिने, डेट अफ बर्थमा क्लिक गर्ने। त्यसपछि हामीले के लेख्नु पर्यो त कमा लेख्नु पर्यो। ल कमा टुडे भनेर राख्ने,
र ब्राकेट ओपन क्लोज गर्ने, त्यसपछि कमा डबल इन्भर्टेड कमा भित्र एमडी राखिदिने डे को लागि, इयर को लागि वाई लेख्ने, मन्थ्स को लागि वाईएम र डेज को लागि हामीले एमडी भनेर राख्नु पर्छ। ल डबल इन्टर यसलाई मैले यसरी तान्दिएँ। ल त्यसपछि अब हामीले ओल्डमा पर्यो कि चाइल्डमा पर्यो कि यङमा पर्यो यो निकाल्नु पर्यो भने पहिला अब हामीले ओल्ड चाइल्ड यङ के को आधारमा निकाल्छौँ हामी, एज को आधारमा। त्यही भएर अब यसमा कन्डिसन तीनटा छ, त्यही भएर हामीले फर्मुला इफ लाउनु पर्यो। इफ लाएर हामीले केमा क्लिक गर्नु पर्यो त, ल इक्वल टु सुरुमा के लाउनु पर्यो त, इफ लाउने, ल इक्वल टु इफ लाउने फर्मुला, ओपनिङ ब्राकेट दिने, त्यसपछि एजमा क्लिक गर्ने। मेरोमा डबल डबल प्रेस भइरहेछ, सायद आज केही प्रब्लम भएर पनि होला। ल इक्वल टु मैले इफ राखेँ, त्यसपछि ओपनिङ ब्राकेट दिए र एजमा क्लिक गरेँ। त्यस्तै एज ग्रेटर देन इक्वल टु 18 वा 18 भन्दा एबभ छ भने कमा डबल इन्भर्ट कमा भित्र मैले यहाँ गएर यङ भनेर राखिदिएँ। फेरि कमा, फेरि अर्को कन्डिसन आयो इफ लाउने, ओपनिङ ब्राकेट दिए, त्यसपछि एजमा फेरि क्लिक गरेँ र ग्रेटर देन इक्वल टु 16 वा 16 भन्दा एबभ छ भने यसलाई मैले ओल्डमा हालिदिएँ र फेरि कमा अर्को इफ पनि लाएँ र ओपनिङ ब्राकेट दिए, त्यसपछि एजमा क्लिक गरिदिएँ। त्यसपछि ग्रेटर देन इक्वल टु मैले यहाँ के राखिदिएँ त, अब लेस देन राखेँ, मानौँ लेस देन इक्वल टु 16 इन्भर्टेड कमा, यसमा मैले चाइल्ड भनेर राखिदिएँ मानौँ। अब जतिवटा इफ छ लास्टमा त्यतिवटा ब्राकेट क्लोज गर्ने, कि त हामीले डबल इन्टर गर्नुपर्छ ब्राकेट दिएन भने। यसरी हामीले क्याल्कुलेसन एजहरू क्याल्कुलेसन चाहिँ एकदम इजिली तरिकाले गर्न चाहिँ सकिन्छ। मैले यहाँ तल पनि सब फर्मुलाहरू राखेको, वा तपाईँले डबल लेफ्ट क्लिक गरेर यो फोटो पनि खिच्न सक्नुहुन्छ फर्मुलाको। हस्त धन्यवाद।